नमस्कार म उस्मा हजुरहरुलाई स्वागत छ टेकपानामा आज म छु Oppo Reno 15 सिरिज लन्चमा आज म छु होटल याकानेथीमा अनि यहाँ चाहिँ Oppo को सबैभन्दा प्रिमियम सिरिज Reno सिरिज चाहिँ लन्च हुँदैछ Oppo Reno 15 यस अन्तर्गत कतिवटा फोन लन्च हुँदै रहेछ हेरौँ है त मेरो हातमा छ ब्युटिफुल व्हाइट अरोरा Oppo Reno 15 जुन चाहिँ भर्खरै मात्रै लन्च भएको छ व्हिच इज इन अ 5G भेरिएन्ट सो यसको बारेमा हामीलाई भनिदिनुस् न यो भर्खरै आएको Reno 15 चाहिँ हजुरले 6500 mAh को ब्याट्रीमा पाउनुहुन्छ फोन प्लस 80 वाटको यसले चार्जिङ सपोर्ट गर्छ यसमा चाहिँ एकदमै बवाल एआई क्यामेरा पाउनुहुन्छ हजुरले 50 मेगापिक्सलको फ्रन्टमा ब्याकमा अनि यो फोन चाहिँ एकदम पावरफुल चिपसेट स्न्यापड्रागन 7 Gen 4 रहेको छ यसमा इनकेस गेमिङ गर्नु छ भने पनि मजाले यो फोनले गेमिङ ह्यान्डल गर्छ है हाई एफपीएसमा यो फोनको प्राइस कति छ यो फोनको चाहिँ नेपालमा हजुरले पाउनुहुन्छ 89999 मा सो यो Oppo Reno 15 5G मा चाहिँ रिसेन्टली एउटा अपडेट आएको छ व्हिच इज तपाईले चाहिँ अब eSIM सपोर्ट पनि यो फोनमा पाउनुहुन्छ सो आई थिंक इट्स अ गुड न्यूज फर एनीवन युजिङ Oppo Reno 15 5G So, मसँग छ Reno series अन्तर्गतको अर्को फोन Oppo Reno 15F. Let's hear about this phone. यो चाहिँ हाम्रो रिसेन्टली लन्च भएको Oppo को Reno 15F हो यो चाहिँ एकदमै प्रिमियम डिजाइनमा अरोरा डिजाइनमा डिजाइन गरिएको छ यसको चाहिँ तपाईको जताबाट फ्लिप गरे पनि एकदमै डिजाइन एकदम ग्लोइङ डिजाइन छ अनि यसको चाहिँ हाम्रो क्यामेरा चाहिँ हजुरलाई 50 मेगापिक्सलको अल्ट्रा वाइड सेल्फी क्यामेरा छ भने ब्याकमा 50 मेगापिक्सलको अल्ट्रा क्यामेरा दिएको छ र यसमा चाहिँ हाम्रो प्रोसेसर भनेको चाहिँ स्न्यापड्रागन 6 Gen 1 को प्रोसेसर रहेको छ जसले गर्दा चाहिँ हजुरलाई गेमिङको लागि एकदमै गुड एक्सपिरियन्स हुनेवाला छ यसमा चाहिँ अर्को हाम्रो ब्याट्री पनि एकदमै म्यासिभ राम्रो ब्याट्री छ 7000 mAh को विथ 80 वाट सुपरबुक चार्जिङ दिएको छ यसमा चाहिँ सो यसको प्राइस कति छ त यसको प्राइस चाहिँ हाम्रो 69999 So this is all about the Oppo Reno 15 series launch. यस अन्तर्गत रहेका छन् दुईवटा फोन Oppo Reno 15 5G र Oppo Reno 15F. यो दुईवटा फोन मध्ये तपाईलाई चाहिँ कुन फोन मन पर्यो डु लेट अस नो इन द कमेन्ट सेक्सन. अहिलेलाई भने भिडियोबाट म उस्मा अधिकारी बिदा हुन्छु. नमस्कार.